मा फसेका चराहरु जस्तै मानिसका सन्तानहरु पनि दुर्दिनमा फस्छन् जब त्यो 81 दिनहरुमाथि आइपर्छ हामी छोटो प्रार्थना गर्छौँ परमेश्वरको कृपा धन्य आशिष वचन आशिष दिनुहोस् तपाईँहरूको त्यो दिनुहोस् र थोरै समय वचनलाई व्याख्या गर्नको लागि सहायता गर्नुहोस् प्रार्थनालाई प्रस्तावमा धन्यवाद सुनि ग्रहण गर्नु यहाँ हामीले परमेश्वरको वचन स्पष्टसँग सुन्यौँ कि मान्छेको मृत्यु मान्छेले आफ्नो समय जान्दैनन् प्रिय हो यसकारण एउटा च्यालेन्ज छ त्यो चुनौती छ मान्छेले आफ्नो समय जान्दैनन् जसरी माछा जालमा परे जस्तै चराहरू पासोमा परे जस्तै त्यो मृत्यु चाहिँ अचानक पासो जस्तो आइपर्छन् त यो मृत्युलाई चाहिँ एकदमै अनमोल परमेश्वरको दृष्टिमा एकदमै सुन्दर अथवा अनमोल बनाउनु हो भने चाहिँ हामीले परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ हुन त तपाईँले यहाँलाई हाम्रो प्रिय भाइ सोलोमनलाई सायद पोखराका समय प्रियजनहरूले चिन्नुहुन्छ उहाँले सायद तपाईँलाई सुसमाचार नसुनाएको छैन होला सुनाएकै छन् त्यो सुसमाचार चाहिँ हो आफ्नो डेथ अथवा मृत्यु पछाडिको सुसमाचार सुनाउँदा सुनाउँदै उहाँको मृत्यु परमेश्वरको दृष्टिमा अनमोल भइगए यस्तै अनमोल बनाउनु हो भने एउटा काम चाहिँ हामीले गर्नुपर्छ प्रभु यीशु मसीह यस संसारमा 2019 साल अघि आउनु भएको थियो हाम्रो पापदेखि हामीलाई उद्धार दिनको लागि मुक्ति दिनको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो मर्नुभयो गाडिनुभयो त्यस्तो दिनमा बोर्ड उठ्नुभयो पहिला कुन थियो 15:3-4 पहिला किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ अनि हामी यहाँ सबैजनाले पाएको थियौँ अनि हजुरहरूले पनि सुनिराख्नु भएको साउन्ड सिस्टमबाट हजुरहरूले पनि हामीले जस्तो पाएको ठोकलाई पाउनुहोस् अर्थात् पवित्र शास्त्र मुताबिक बाइबल मुताबिक ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो कति खुसीको कुरा हाम्रो यहाँ आदरणीय भाइ जो जसको पार्थिव छ शरीर छ अब यहाँनिर राख्नेवाला छौँ तर उहाँ बौरी उठ्नुहुन्छ बाइबलले अर्को एउटा कुरा पनि गर्दैछ यसको पुस्तक 26 तेरो मरेकाहरू यदि धुलोमा उनी सुते तापनि उनीहरूले जयजयकार गर्नेछन् गीत गाउनेछन् हेर्नुहोस् त यस्तो जीवन उहाँले लिएर हामीबाट विदा लिनुभयो व्याकरण 26:19 तेरा मरेकाहरू जीवित हुनेछन् हेर्नुहोस् त अब हामीले परमेश्वरलाई विश्वास गर्यौँ भनेदेखि तेरो मरेकाहरू फेरि जिउँदो हुनेवाला छन् मेरो मृत शरीर तिनीहरू फेरि उठ्नेछन् किनकि तेरो एकन भाइले आशिष पाएर जानुभयो अब हामीलाई पनि यो चुनौती हाम्रो लागि पनि छ अनि हाम्रो आदरणीय गाउँले दाजुभाइहरू जस्तै सुन्नु हुँदैछ यसकारण मैले अघि तपाईँलाई भनिराखेको थिएँ कि तपाईँ हाम्रो पापको निम्ति प्रभु यीशु मसीह क्रुसमा बलिदान हुनुभयो मर्नुभयो गाडिनुभयो बौरी उठ्नुभयो अब उहाँ किन मर्नुभयो त अब सुनिहाल्नुभयो हाम्रो पापको निम्ति अनि उहाँले रगत बगाइदिए हाम्रो पाप धुनको लागि दयाकृतले पनि पढिदाल पहिला आउने एक अध्यायको सात पद तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ जस्ट यहाँनिर भइराखेको छ हाम्रो एक अर्कासँग संगति हुन्छ यसको पछाडिको खास कुरालाई बुझ्नुहोस् अब संगति मात्र होइन तब के हुन्छ र उहाँको पुत्र यीशु ख्रीष्टको रगतले परमेश्वरको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ प्रिय गाउँले दाजुभाइ दिदीबहिनीहरू यस्तो आदरणीय मृत्यु हजुरहरू चाहनुहुन्छ भने हामीले पनि आफ्नो पापलाई स्वीकार गरिकन
यो खालको मृत्यु हजुरहरूको पनि हुने लाग्छन्। परमेश्वर राज्यमा जानु भन्ने कुरा कति आनन्दको कुरा, यस कारणले गर्दा प्रभु यीशुको रगतले मात्रै हामीलाई सब पापबाट शुद्ध पार्दछ। हाम्रो हातमा धेरै समय छैन, यस कारण तपाईँहरू अझै यो कुरा बुझ्न चाहनुहुन्छ भने तल बिरौटा अनियल प्राप्त भवन बिरौटा चोकमा तपाईँले सम्पर्क राख्नु सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ तपाईँले हेरेर पनि थाहा पाउनु धुइ माग्दा मात्रै, किनभने बाइबल भन्छ हामी चाहिँ पापी छौँ, हामीले धेरै पापहरू गरिराखेको हुन्छौँ अरे, त्यो पनि हामी झट्टै पढिदिन्छौँ। रोमीको पुस्तक 1:29-30 पढिदिनुहोस् भाइ झट्टै। यस्तो कुरा चाहिँ मानिस सबै प्रकारका अधर्म व्यभिचार दुष्टता लोभ शत्रुभावले भरिएकाहरू डाहा हत्या झगडा छल दुष्ट विचारले भरपूर कान फुक्नेहरू निन्दा गर्नेहरू परमेश्वरलाई घृणा गर्नेहरू अनादर गर्नेहरू घमण्डी शेखी बाजहरू खराब कुरा जन्माउनेहरू बाबु आमाको आज्ञा नमान्नेहरू समझ नभएकाहरू करार भङ्ग गर्नेहरू स्वाभाविक माया नभएकाहरू हेर्दाखेरि यसो माया गर्न नभएकाहरू मेल गर्न नचाहनेहरू दया नभएकाहरू यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायक हुन्छन् भन्ने परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती काम नै गर्छन् त्यही कामले गर्छन्। दस यो चाहिँ सबै एउटा लिस्ट हो पापको, यस कारण हामीले सुनिराखेका छौँ। हामी पनि कुनै समय संसार छोडेर जानुपर्छ। सबै हाम्रा गाउँलेहरू यदि पाप छ, तपाईँलाई पाप थाहा छैन भने एउटा अझै एउटा वचन पढिदिन्छौँ। मैले 15 मिनटको समय लिएको छु, त्यो चाहिँ भजन सङ्ग्रह 151 दिएको, त्यो हामीले सुनिराखेको 5 पद हेर्नुहोस्। म अधर्ममा उत्पन्न भए, पढ्नुहोस्, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए, पापमा मेरी आमाले मलाई गर्भ धारण गरिन्। याद गर्नुहोस् त, अब यो साउन्ड सिस्टम जतिले सुन्नुभयो नि, पापैमा हामीलाई आमाले गर्भ धारण गरेको सबैजना। यस कारण रोमी 3:23 भन्छ सबैजना पापी छन्। रोमी 3:10 भन्छ धर्मी कोही पनि छैन, एउटै पनि छैन। अब यो पाप कहाँबाट आए भन्दा रोमी 5:12 भन्छ यो चाहिँ सुरुको मान्छे जो थियो आदम, उसले आज्ञा नमानेकोद्वारा त्यो फल खायो भन्ने मात्रै हो, तर आज्ञा नमानेकोद्वारा, जस्तो रोमी 5:12 भन्दछ, जस्तो एउटै मान्छेद्वारा पाप संसारमा आयो। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो पापद्वारा मृत्यु आयो त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। एकदम यो पाप क्षमा दिनको लागि चाहिँ प्रभु यीशु मसीह संसारमा आउनुभयो। अङ्ग्रेजी सालको 2019 अघि आउनुभयो, उहाँ मर्नुभयो शुक्रबारको दिन, गुड फ्राइडे। कति खुसी लाग्यो मलाई, मनमनमा ढुक्कै भइरहेको छ। गुड फ्राइडेको दिन तपाईँ जानुभयो भाइ, हालैमा अस्ति धेरै भएन बातचित गरेको, हामी दुईजना सँगै बसेर बात मारेको, अचानक हामीले सुन्दा त साँच्चै नै प्रभुको दासले भने जस्तो हामी छक्कै पऱ्यो, होइन होला त्यस्तो हुन्छ, तर जानै पर्छ। यस कारणले गर्दा यस्तो आदरणीय मृत्यु चाहनुहुन्छ भने पापदेखि मुक्ति पाएको हुनुपर्छ। मत्ती 9:6 प्रभु यीशु मसीहले उनीहरूलाई कराएर भनिदिनु भयो, यो जान कि मान्छेको पुत्रलाई यो संसारमा पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्नु जतिजनाले साउन्ड सिस्टममा सुन्नु जान्नु। यस कारणले पापको क्षमा हामीले पाउनै पर्नेछ प्रभु यीशु मसीहबाट, उहाँको बलिदानको रगतको द्वारा हामीले पापदेखि मुक्ति पाउँछौँ, त्यसपछि हामी बाँच्छौँ। त्यो माछा जालमा परेको जस्तो अचानक मृत्यु आए पनि हाँसी, त्यो चरा पासोमा परेको जस्तो अचानक मृत्यु आए पनि हाँसी होइन।
यसकारण त्यो हो हामी तपाईँहरूलाई अन्तिम क्या देखाउँछौँ नि त लु सबैले यहाँको चेहरा हेर्नुहोस् भनिकन गीत गाएर यसो घुम्दाखेरि सबले देख्नुहुन्छ उज्यालो डेफिनेट एकदम म स्वर्ग राजमा छु हेर्नुहोस् त यस कारणले गर्दाखेरि यो मृत्यु एक दिन सबैको भाग हो भनिकन भन्दछ हामी त्यो वचन खोल्दैनौँ अब पाँच मिनट पनि छ त्यो वचन खोल्दैनौँ हामीले पढिराखेको उपदेशक साथीको दुई पदमा त्यो सर लेखेको छ यो चाहिँ मृत्यु चाहिँ सबैको भागमा पर्दछ अनि मृत्यु आएपछि मान्छेले केही पनि लिएर आएको छैन केही पनि लिएर जाने छैन पहिला तिमीले छ अध्यायको सात पद पनि झट्टै पढिदिनुहोस् पहिला तिमीले छ अध्यायको सात पद पढिनुहोस् किनकि हामीले यस संसारमा केही पनि ल्याएनौ यस संसारमा केही पनि ल्याएनौ अनि यो निश्चित छ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौ हेर्नुहोस् त केही पनि लान सक्दैनौ हाम्रो प्रिय भाइले के लान सके हेर्नुहोस् त तर सुन्दर एउटा कफिन बक्स छ खुबै सुन्दर छ होइन यस्तै मात्रै हो लास्ट अन्तिम विदाई यो विदाईको घडी दुःख लाग्छ सम्झिन्छौ उहाँले बोलेको बाबा आमा हुँदाखेरि छोराछोरीले बाबा आमा बाउको स्वर सुनेको बाउले हुर्काएको अब छोराछोरीले पनि के गर्नुपर्छ उहाँको आफन्तले पनि बाउले सिकाइराखेको त्यो पाइलामा हिँडेर प्रभुको सेवा गर्नुपर्छ अनि बाउलाई भेटिहाल्नुहुन्छ यो त एउटा राति सुतेको जस्तो अनि उठिहाल्दछ यहाँ प्रभु यीशु मसीहले एउटा मान्छे मरेको थियो भन्दैछ म उसलाई सुतेको छ जगाउनु जाँदैछु भनिकन यहाँ एघार अध्याय हामी त्यो पढ्दैनौँ एघार अध्याय यौनक सुसमा पाउँछ लाजर मेरो साथी मरेको सुतेको छ जगाउनु उसलाई कराएर भने तिमी चार दिनको भयो गनाइराखेको छ तिम्रो डेड बडी तर त्यो ढुङ्गा हटाऊ अनि कराएर भने लाजर निक्लेर आइज आफ्नो पापलाई प्रभुको बलिदानको रगतको छिड्काउ पनि ल्याइरहनु पर्दछ यसकारण एक दिन हामी पनि संसार छोडेर जान्छौँ यसकारण याद गर्नुहोस् हामीले यसरी नै भजन 116:15 अनुसार परमेश्वरको दृष्टिमा चाहिँ एउटा हाम्रो मृत्यु चाहिँ अनमोल बनाउनु पर्छ यहाँसम्म हामीलाई उहाँको वचन सुन्न दिनुभयो प्रभुले हामीलाई यो वचन बुझ्नको लागि एउटा पद पढेर अब हामी सम्झिन्छौँ त्यही यौनको सुसमाचार एघार अध्याय झट्टै पढ्नुहोस् एघार अध्याय अब हामी सक्यौँ एघार अध्याय याद गर्नुहोस् हजुरहरू यहाँनिर शान्तिसँग हाम्रो प्रभुको दासलाई यहाँ राख्छौँ शान्तिसँग होइन शान्तिको देशमा पुगेको 57 अध्यायको 2 पद यसै अनुसार शान्तिको देशमा अब एक दिन प्रभु यीशु मसीह आउनुहुन्छ यो च्यानहरू सब खोलिन्छ हजुरहरू यहाँ संसारमै बाँच्नु भयो भने यहाँ आएर हेर्नुहोस् सबै च्यान त खोलि पो राखेको हो रहेछ त्यो दिन सुनेको वचन म चाहिँ धोकामा परेँ नि अब कहाँ जाने त पापीहरूको सजाय प्रकाशित र केही कसैको आठ पद अनुसार तर डराउनेहरू विश्वास नगर्नेहरू घिन लाग्दाहरू व्यभिचारीहरू मूर्ति पूजा गर्नेहरू सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको कुण्डमा हुनेछ त्यो चाहिँ दोस्रो मिति हो
परमेश्वरले वचन पुस्तकको लागि हामीलाई सहायता गरेको भाइ तिमोती काठमाडौँबाट आउनुभएको भाइ तिमोती प्रार्थना गरिदिनुहोस्. पर्दाखेरि पनि हामी तपाईँलाई धन्यवाद नै दिन्छौँ प्रभु. तपाईँको यस दया आफ्नो दासलाई समयमा परिवर्तनमा आज प्रभुजी यसरी आफ्नो मित्रमा लानुभयो, त्यसको लागि प्रभु हामीलाई बरु यो समस्या एकपल्ट हामीलाई असर्दै पनि पारिहाल्नुभयो, तर पनि तपाईँको समय थियो, तपाईँको समयमा लानुभएको छ. उहाँको पार्थिव शरीर छ. अब प्रभुजी यो सोकेट घरना आज सोकेट यसमा हामी सबै मण्डलीलाई पनि हामीलाई होसियारी साथ तपाईँमा तयारी हुनुमा साथ तपाईँले दिनुहोस्. तपाईँको दया छ. आज प्रभुजी हामीले जति पनि वचनलाई सुन्यौँ आज साँच्चै भजन सङ्ग्रह 116:15 अनुसार यो अमूल मृत्यु हो. आज प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ. अब प्रभुजी सबैले यस्तै धार्मिक जनको जस्तो मृत्यु सबैको भएको हुन् भनिकन हामी तपाईँको हातमा सबै यसरी सम्पन्छौँ. अब प्रभुजी माटोको शरीर अब माटोमा अब राख्नुपर्छ, यसमाथि साथा गर्नुहोस्. समयमा अब प्रभुजी हामीले उन्ना 11:25 पढ्यौँ, एक दिन बौरी हुनेवाला छ, यसलाई हामी यो आशामा आनन्दित हुँदै धन्यवाद बिन्ती प्रभु यीशुको नाउँमा पिता सुनि ग्रहण गर्नुहोस्. आमेन. अब सानो हामी एनाउन्समेन्ट सुन्नेछौँ अनि धन्यवाद पनि हामी तपाईँले दिनेछौँ. आदरणीय प्रियजनहरू, यहाँले जति पनि यस शवयात्रामा साथ दिनुभयो, यहाँसम्म आइदिनुभयो धीरज धरिकन कष्ट उठाइकन, अब हामी ठाउँ हाम्रो साँगुरो छ, तसर्थ हामी मिट्टी दान दिनेछौँ. भित्र पालैसँग हामी जानेछौँ, एक लाइन जानेछौँ, अर्को लाइन फर्कनेछौँ. हामी हुलचाल गर्ने छैनौँ. जैजना सक्छौँ हामी जाउँ, सबैजना हामी नट्न सक्छ, हामी पाले पाले यस प्रकारले जानेछौँ. र हाम्रो यहाँनिर खाजाको प्रबन्ध भएको छ, अनि त्यस कारणले गर्दा पहिला मिट्टी दान दिनको निम्ति टाढो टाढो जानेहरूलाई फर्स्ट प्रायोरिटी हुनेछ. त्यस कारण हामी नजिकमा छौँ, जससँग हाम्रो गाडी छ, हामी रिजर्भमा छौँ, हामी नआत्यौँ. पहिला जसले टिकट काटेर जानुपर्छ, हामीलाई थाहा छ भारतवर्षको विभिन्न ठाउँदेखि पनि प्रवर्गजनहरू आउनुभएको छ, अनि पूर्वी नेपाल, यस प्रकारले पश्चिम नेपाल मध्य तथा है यस प्रकारले पश्चिमाञ्चल क्षेत्रबाट पनि जतिजना यहाँ आउनुभएको छ, हामी तपाईँहरूको धन्यवादी छौँ. विशेष गरी यो खाजाको प्रबन्ध भएको छ, हतार गरेर खाजा नखाइकन नगइदिनु होला. त्यस कारणले गर्दा तपाईँ जो मिट्टी दान दिएर आउनुहुन्छ अनि यहीबाट आइकन खाजा लिइकन जानुहोला, अनि आफ्नो बसमा आफ्नो साधनमा जानुहोला. अनि 5 बजे अहिले बेलुकी 5 बजे सेवाघरमा नै सान्त्वनाको सेवा हुनेछ. त्यस कारणले सबैजनालाई हामी हार्दिकतापूर्वक आमन्त्रण गर्छौँ, अनि फेरि पनि यो सेवाकाईमा तपाईँहरूको उपस्थिति अत्यन्तै गरिमामय हुनेछ. धन्यवाद. र यहाँका स्थानीय पनियलका र हाम्रा गिहोनमा भएका हाम्रा प्रियजनहरूले चाहिँ हामी पछि मात्रै खानेछौँ. त्यस कारणले गर्दा बाँड्नको निम्ति हाम्रा भाइ बहिनीहरूले सहयोग गर्नुहुनेछ. धन्यवाद. हाम्रा प्रिय विश्वासी भाइहरू, विश्वासी जनहरूलाई पनिरको मण्डलीको तर्फबाट सबैलाई जयमसी छ, सबैलाई जयमसी छ. र जतिजना प्रभुलाई पाउनु भएको छैन यहाँलाई हामी नमस्कार भन्छौँ. विशेष गरिकन अब हाम्रा दाजु ब्रदर सोलोमनको विषयमा, ऐतिहासिक यहाँले दुःख उठाउनु भएको विषयमा हामीले सेवा गर्दै सुनिसकेका छौँ. हामी विशेष गरिकन यहाँहरू टाढा टाढादेखि
हङकङ त्यसरी चाहिँ दार्जिलिङ युके यस प्रकार सिक्किम गान्तोक कालिम्पोङदेखि र भुटानदेखि गोरुबथानदेखि यसरी नेपालको पूर्वीय मण्डलीहरूदेखि मण्डलीका हाम्रा विश्वासीहरू र पश्चिमी भेगका म्याग्दी वालेङ यस प्रकार भुटोल तराई क्षेत्रका मण्डलीका हाम्रा विश्वासी भाइहरू यहाँ पनेलमा सहभागी हुनुभयो। पनेलको जुन पनि सूचना पनेलको जुन पनि खबर यहाँहरूले पाइकन अब हाम्रा दाजु सोलोमन जसले धेरै मण्डलीमा यहाँले सेवाकारी गर्नुभयो र यहाँले गर्नुभएको प्रेम सेवाकारीलाई यहाँहरूले चाहिँ हृदय गमन गरिकन मण्डलीको दुःखमा दुःखी यो शोकको घरमा शोकी हुनका लागि यहाँहरू दुःख गरिकन कष्ट गरिकन यहाँहरू मण्डलीमा उपस्थिति हुनुभयो पोखरा पनेलमा। अब यस प्रकारले अब हामी पनेलदेखि हामी लाइनबद्ध भइकन यहाँ समाधि स्थलसम्म हामी अनुशासित प्रकारले आउन सक्यौँ र अब हामी वचनको सेवाकारी पनि भइसकेको छ र हाम्रो जिउँदो जीवित आशा छ एक दिन हामी दाजु सोलोमनलाई भेट्नेछौँ किनभने उहाँ महिमामा उठाउनु भएको छ परमेश्वरको राज्यमा र हामी जीवित आशा राख्नेहरू पनि प्रभुको निम्ति हामी तयारी हुनेछौँ। तयारी हुनेहरूले यहाँलाई भेट्न निश्चय चाहिँ सक्छ, तयारी छैन भने निश्चय छोडिनेहरूले यहाँलाई भेट्न सक्नुहुन्न। त्यसैले वचन हामी धेरै प्रकारले सुन्यौँ र अब यस वचनलाई पनि हामीले हृदयमा राखिकन व्यवहारिक रूपमा हामी हाम्रो जीवनमा लागू गर्न सकौँ। अब यहाँलाई दुःख कष्ट गरिकन उपस्थिति हुनुभयो हाम्रो दुःखमा दुःखी र परिवारको शोकमा शोकी हुनका लागि यहाँहरू उपस्थिति भइकन दुःख गरिकन अब यहाँसम्म अब हामी यो सबलाई दफन गर्न गइरहेका छौँ। सो पछि यहाँहरू जतिजना फर्केर जानुहुनेछ यहाँहरूको लागि पनि हामी प्रार्थनामा याद गर्नेछौँ र विशेष गरिकन पनिलको मण्डलीको तर्फबाट यहाँहरूलाई हृदय समेतले हामी धन्यवाद ज्ञापन गर्दछौँ र पनिलको मण्डलीको लागि प्रार्थना साथै परिवारको लागि पनि शोकाको परिवारको लागि सान्त्वनाको लागि यहाँहरूले प्रार्थनामा निरन्तर याद गरिदिनु होला। हस् धन्यवाद। हाम्रा सागर भाइ र अभित भाइ जो फर्कनुहुन्छ यहाँ दाजु आसमानलाई भेट्न आउनुहोस्। सागर कहाँ आउनुहुन्छ कृपया गरिकन भुटोलको सागर जहाँ आउनुहुन्छ यहाँ आइदिनुहोस्। हस् धन्यवाद। गोसेन प्रातवन काठमाडौँबाट आउनुभएका ललितपुरबाट आउनुभएका प्रियजनहरू जति हुनुहुन्छ माइक्रोमा आउने जतिले हाम्रा तिमती बडालाई भेट्नु होला यहाँ अगाडि हुनुहुन्छ हामीसँगै तपाईँहरू जान सक्नुहुन्छ। र अर्को एउटा नोटिस छ जो कालिम्पोङ जानको लागि अथवा पूर्व जानको लागि जो अहिले 5 बजेको गाडी छ तपाईँहरूलाई फर्स्ट प्रायोरिटी दिनेछ त्यस कारणले तपाईँहरू पहिला आइकन यहाँ भेटेर जानुहोला। भाइ विकास जहाँ हुनुहुन्छ हाम्रा दाजु आसमानलाई भेट्नु होला। अनि हाम्रो हातमा एउटा मोबाइल फेला परेको छ जस कसैको हो यो मोबाइल लिनलाई तपाईँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। अब भाइहरू पनिहालका भाइहरू आइकन यो भाइको कफिन बक्सलाई अब हामी माटोमा लगाउनेछौँ। त्यो भाइहरू आइकन झट्टी हरिहाल्नुहोस् किनकि जानेहरूले मट्टी मट्टी दिइकन जानेछन्। मट्टी दिइसकेपछि जति पनि प्रियजनहरू हुन्छ पुल पारी गाडी आउँछ मट्टी दिइसकेपछि हिँडेर तलमा जानु होला। पुल पारी गाडी आउँछ त्यही गाडीमा हजुरको विन्डो गाडी त्यहीँ आउँछ त्यस कारण त्यहीँबाट चढ्नु होला। भाइ माइकल थापा जहाँ आउनुहुन्छ कृष्णगढ जानको लागि हाम्रा जीवन सरलाई भेट्न आउनु होला। हामी
ए खोजिन आदिकै मान्छे ठ्याक्क पनि गएले हामी जाने जाने अट्दैन भित्र प्लिज लाइनमा जानुपर्छ है हुन्न लाइनमा आउनुहोस् मठी धेरै कुदिहालौँ है अर्थ त हरियो अर्धन जस्तो छ यता होइन भाइ यता साथी निकाले लिएर जानु त तपाईँले निकाले लिएर जानु होम त मसँग कुनै निकाले लिएर जानु मोटे अर्को मोटे त सम्हाल्छ अस्वस्थ फुल्दा केही छैन हाल्नु ल ल होइन ल अब फोटो खिचे गर्नु हात पनि लाउनु पर्छ यहाँ त पहिला टन्नै खोलेर आयो नि हाम्रो तपाईँ छोड्छ भयो पाँच सय त हेलो
बेल चाले उठे राखी भाई बेल चा तपाईँलाई त बल्ल भेट्यो स्याउतिर मन जान्यो जानी हो जानी हो दुब्लाउने रे मोटाको देख्नु भएन मोटाको देख्नु भएछ न यहीँ बसेर कुर्नु बस् न हौ यो दोकानमा यतापट्टि आत्तिने होइन यहाँ कस्तो भयो रिङ्गाएर टाउको गाडीमा आएको सिट पाइएन भुइँमा सुतेर बसेर आएको
खै एउटा मान्छे हिँड्छौँ है।